Hey guys, once again, welcome to my YouTube channel. आज फेरि तपाईँहरू समक्ष चाहिँ कमेन्ट स्वाम्पको चाहिँ एउटा सानो टिप्स लिएर आएको छु. यतिखेर चाहिँ मैले, यदि तपाईँहरू मोबाइलमा हुनुहुन्छ चाहिँ मैले आज कम्प्युटरबाट चाहिँ अलिकति ठुलो स्क्रिन चाहिँ देखियोस् भनेर त्यो लिएर आएको छु. अनि धेरैजनाको चाहिँ मैले कमेन्टहरू पनि यहाँ देखेको छु कि कतिपयहरूको चाहिँ कमेन्टहरू सो भइरहेको छैन, स्पाम लाइकली स्पाम बक्समा चाहिँ जान्छ. सो मैले अलरेडी लास्ट इयर पनि अपडेट गरिसकेको छु त्यसको बारेमा चाहिँ, किनकि स्पाम र स्काम भन्ने शब्द चाहिँ तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ. हस्, यस्तो इन्टरफेस आउँछ. यहाँ चाहिँ youtube.com टाइप गरेर तपाईँले सर्च गर्नुहोस्, त्यस पछाडि चाहिँ तपाईँको यस्तो इन्टरफेस आउँछ. अनि आफ्नो साइडमा, दाहिने साइडमा त्यहाँ माथि हेर्नुहोस्, आफ्नो लोगोमा चाहिँ तपाईँले त्यहाँ गएर क्लिक गर्नुहोस्. क्लिक गरे पछाडि यस्तो आउँछ, त्यहाँ चाहिँ अनि माई च्यानलमा क्लिक गर्नुहोस्. कम्प्युटरबाट हो भने चाहिँ तपाईँले यस्तोबाट यहाँ केही समय नेटले काम गरेको छैन, अनि यसरी यहाँ चाहिँ हेर्नु सक्नुहुन्छ. वाइट स्टुडियो अलरेडी खोलेको छ, यहीँ क्लिक गरेर जाँदा हुन्छ तपाईँले. तर मैले चाहिँ कम्प्युटरको हिसाबबाट, मोबाइलको हिसाबबाट गइरहेको छु. यहाँ तपाईँले चाहिँ यसबाट वाइट स्टुडियो जाने हो, यस कम्प्युटरबाट चाहिँ. यदि तपाईँ मोबाइलबाट हुनुहुन्छ भने चाहिँ वाइट स्टुडियोबाट डाइरेक्टली तपाईँको चाहिँ कम्युनिटीमा क्लिक गर्दाखेरि तपाईँको सबै स्पाम ओहरू आउँछ, यस्तो इन्टरफेस आउँछ. यहाँ चाहिँ कम्युनिटीमा क्लिक गर्दा चाहिँ मोबाइलबाट चाहिँ, तर यहाँ चाहिँ हामीले यहाँ कमेन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. तपाईँको यो जति पनि स्पाम कमेन्टहरू छ, कमेन्टमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ. र एउटै शब्द म फेरि पनि भन्दैछु, एउटै शब्द तपाईँले 10 चोटिभन्दा धेरै चाहिँ प्रयोग गर्नुहुन्छ, कपी पेस्ट गर्नुहुन्छ, अथवा भिडियो चाहिँ पुरा नहेरिकन तपाईँले कमेन्ट गर्नुहुन्छ भने त्यो चाहिँ लाइकली स्पाममा गएर बस्छ. अनि युट्युब च्यानलमा ओन्ली वान वर्ड्स सब्सक्राइब शब्द, चाहे तपाईँले पुरा लेख्नुहोस् चाहे आधा लेख्नुहोस्, त्यो सबै तपाईँको स्पाम हुन्छ. च्यानललाई खतरा पनि हुने, नोक्सान हुने गर्दछ. यो चाहिँ एउटा सानो जानकारी हो. अनि कतिले, धेरैले चाहिँ नजानेर, तपाईँले तपाईँको धेरै नजानेर चाहिँ अब ट्याग बक्समा पनि त्यही उपयोग गर्ने हुन्छ, अनि हरेक कमेन्टमा चाहिँ उपयोग गर्ने हुन्छ. अनि तपाईँले यदि अर्को कुरा चाहिँ, भिडियोहरू अपलोड गरेको तपाईँको लिङ्कहरू, त्यो भिडियोको लिङ्कहरू तपाईँले कहीँ पनि नछोड्नु होला. लिङ्कहरू छोड्दा चाहिँ तपाईँलाई च्यानललाई फेरि नोक्सान पुग्न सक्छ. यो चाहिँ मेरो आफ्नो ओपिनियन तपाईँहरू समक्ष मैले राखेको छु. अब कमेन्टमा चाहिँ, यहाँ चाहिँ कमेन्ट्समा चाहिँ क्लिक गर्नुहोस्. अनि कमेन्टमा चाहिँ क्लिक गरे पछाडि वेट गर्नुहोस्, यहाँ चाहिँ यस्तो इन्टरफेस खुल्छ. तपाईँ देखिसक्नुभयो यहाँनिर यो पब्लिस कमेन्ट छ, अनि त्यस पछाडि वाइसेज छ, त्यस पछाडि लाइकली स्पाम छ. लाइकली स्पाममा हेर्नुहोस् है कति भएको रहेछ भने 182 कमेन्ट जो छ त्यो चाहिँ के रहेछ भन्दाखेरि लाइकली स्पाममा गएर बसेको रहेछ. अनि यहाँ बाँकी चाहिँ यहाँ यो 9 चाहिँ रिभ्यूमा छन्, यो रिभ्यूमा चाहिँ भन्न मतलब चाहिँ जुन पब्लिस भएको अलरेडी कमेन्ट सो भइसकेको कमेन्टहरूमा चाहिँ कसैले जानबुझेर चाहिँ लिङ्क दिने अथवा सब्सक्राइब शब्दहरू वर्ड्सहरू लेखिदिने त्यो गर्नाले चाहिँ त्यहाँनिर त्यसरी त्यो कमेन्ट्सलाई पनि यसरी रिभ्यूमा राखिदिएको छ. अनि जसलाई चाहिँ जुन सब्सक्राइब वर्ड छ त्यसलाई चाहिँ म अब अप्रुभ गर्न सक्दिनँ, अनि जुन कुरो चाहिँ सब्सक्राइब वर्ड्सहरू छैन त्यसलाई चाहिँ म अप्रुभ गर्छु. अप्रुभ गर्दा चाहिँ तपाईँको कमेन्ट चाहिँ गएर चाहिँ सो हुन्छ. यहाँ चाहिँ अब इङ्ग्लिसमा सो भएको छ, अप्रुभ र डिलिट, यहाँ चाहिँ अब सिग्नल दिएको छ.
अनि कतिपयले तपाईँहरूले भन्नुहुन्छ तपाईँको कमेन्टहरू चाहिँ सबै स्पाम भयो भनेर, स्पाम भयो भने त अब धेरै हुने स्पामहरू हुने त तपाईँ च्यानल डाइरेक्टै बन्द हुन्छ, त्यसलाई यसलाई स्पाम भनिदिँदैन, यसलाई चाहिँ अब यसको यो गुगलमा पनि तपाईँले सर्च गर्न सक्नुहुन्छ। स्पाम र स्काम भनेको चाहिँ यो चाहिँ चिटिङ, एउटा चिटर झुटा भन्ने बुझिन्छ। त्यसको थप जानकारी चाहिँ तपाईँहरूले आफै पनि सर्च गर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हेर्नुहोस् म कतिवटा कमेन्टहरूलाई चाहिँ म यहाँ अप्रुभ पनि गर्नेवाला छु, जुन सब्सक्राइब र सब वर्ड्स लेखेको शब्दहरू सब्सक्राइबको चाहे आधा होस् चाहे फुल वर्ड्स हो त्यो भएकोलाई चाहिँ म अप्रुभ म गर्ने छुइनँ, र बाँकी म सबै कमेन्टहरूलाई अप्रुभ गर्छु। जुन सब्सक्राइब शब्दहरू लेखेको छ तिनीहरूलाई चाहिँ म डिलिट गर्छु। तपाईँले यसरी वान वे कमेन्टहरू पढ्दै तपाईँले गर्न सक्नुहुन्छ। यसो गरेर चाहिँ यो कोठाको यो चारकुने बक्समा चाहिँ क्लिक गरेर माथि राइटमा चाहिँ गर्नुहुने अप्रुभ भयो, जसले गर्दाखेरि चाहिँ तपाईँको भिडियोमा गएर त्यो कमेन्टहरू सो हुन्छ। यदि तपाईँले चार यो चारको कोठे बक्समा चाहिँ क्लिक गरेर त्यो अब डिलिटमा चाहिँ त्यो एउटा डस्टबिनको जसको चित्रमा चाहिँ तपाईँले क्लिक गर्नु भने त्यो तपाईँको कमेन्ट चाहिँ स्प्याम लाइकली स्प्याम बक्सबाट पनि अनि त्यो भिडियोबाट पनि हटेर जान्छ। अनि तपाईँले यदि सजिलो लागि तपाईँको आफ्नो मन शान्तिको लागि यदि तपाईँले गर्न चाहनुहुन्छ भने यसरी चाहिँ तपाईँले यो क्रमबद्ध रूपमा मैले गरेकोलाई चाहिँ तपाईँले गरेर आफ्नो सबै कमेन्टहरू सो गराउन सक्नुहुन्छ।